नमस्कार साथीहरू हजुरहरू हेर्दै हुनुहुन्छ कृषि ज्ञान नेपाल युट्युब च्यानल सदा झैँ केही नयाँ र फरक किसिमको कृषि सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म यो कलमी बिरुवा विशेष गरेर कलमीमा पनि यो सुन्तला र कागती अथवा अमिलोजन्य भनौँ न विशेष गरेर सुन्तला कागतीकै बढी बुझौँ यो चाहिँ मैले देखाइरहेको भिडियो चाहिँ सुन्तला र कागती जातका बिरुवाहरूको कलमी बिरुवा हो जुन कलमी बिरुवाको चाहिँ कसरी हेरचाह गर्न सकिन्छ भन्ने बारेमा एउटा सानो छोटो जानकारी लिएर आएको छु आशा छ पुरा भिडियो हेरेर साथ दिनुहुन्छ होला है त मेन त यो जुन कलमी बिरुवा यो कलमी चाहिँ हामीले माघको अन्तिमतिर माघको अन्तिमतिर कलमी गरेका बिरुवाहरू हुन् यी बिरुवाहरू चाहिँ अहिले फागुन चैत वैशाख जेठ लगभग चार महिना जस्तो भयो चार महिनामा ल हेर्ने यी अब यत्रो भयो कलम यो सानो एउटा ल हेर्नु यहाँ एउटा हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ एउटा सानो हाँगा यसरी टाँसिएको थियो र राम्रोसित टाँसेर पनि यहाँ यसरी आइसकेको छ जब यो मजासँग ताँसिया देख्नुहुन्छ हामीले यो लगभग यो राम्रोसँग यत्रो काण्ड यत्रो भएर आएपछि यसो मुनातिको पलाएर आएपछि लगभग चारै महिना भनौँ न कलमी गरेर सक्सेस भएर यत्रो भएपछि यो राम्रोसँग ताँसेपछि हामीले चाहिँ यहाँ जुन एउटा प्लास्टिकले बाँधिएको हुन्छ त्यो प्लास्टिक चाहिँ काटेर हुर्याइदिइहाल्नुपर्ने हुन्छ त्यो काटेर हुर्याइयो भने चाहिँ अब यो राम्रोसित तपाईँको भएपछि यसलाई त्यो प्लास्टिकले यसलाई बढ्नलाई चाहिँ असर गरिराखेको हुन्छ भने त्यो प्लास्टिक काटियो भने यसलाई चाहिँ फ्री हुन्छ यो र अब यो राम्रोसित यसको पनि विकास हुन्छ यसको सँगै यो पनि राम्रोसँग विकास हुन्छ अनि हामीले यो जुन आएका यो साइडका हाँगाहरू देख्नुभयो यो साइडका सानसाना सानो हाँगाहरू चाहिँ यसरी यसरी फ्याँकेर यो एउटालाई मात्र सर र बढा बढाइदिई गइयो भने यो साइडका यसरी फ्याँकियो भने चाहिँ यो चाहिँ एकदमै छिटोसँग ल यसरी का फ्याँकिदियो भने यो चाहिँ एकदमै छिटो सर र बढ्ने जाने हुन्छ यो जति हामीले साइडका यो सानसाना सानो गा, आएका हाँगाहरू हुन्छ त्यसलाई निमठ दिँदै फ्याँकिदिँदै गयो भने यो चाहिँ ए सबै यसको भिटामिनहरू चाहिँ यही एउटा हाँगामा पर्ने भयो र यो एउटा हाँगो चाहिँ यही एउटा हाँगो चाहिँ सर बढ्दै जाने हुन्छ र छिटो बढ्ने हुन्छ यो हाँगो ठुलो छिटो हुन्छ भन्नु न त्यो पनि हो र अनि अर्को कुरो के बुझ्नु भने अब यो यसरी गरेपछि अब यहाँ अब यो गर्मी लगाएपछि झारहरू अत्याधिक आउँछ र हामी अल्छी गरेर चाहिँ के गर्छौँ भन्नु होला भने यो झारलाई चाहिँ भन्दा बरु त्यो झार मार्ने औषधि हालौँ त्यसरी नै अलिक सजिलो होला कि भनेर चाहिँ हामी अल्छी गरेर झार उखाल्नलाई त्यही औषधि हाल्न थाल्छौँ झार मार्ने औषधि त्यो झार मार्ने औषधी हाल्नु भनेको यो भर्खर यो पलाएका यो मुनाहरूलाई एकदमै ठुलो हानि गर्नु हो त्यो झार मार्ने औषधि सकेसम्म हामीले यस्तो फलफुल बगानहरू फलफुल लगाएको ठाउँमा जुन फलफुलको फेदतिर नजिक इधर उधर पर्ने ठाउँमा चाहिँ सकेसम्म नहाल्नु किन भन्नु होला भने त्यो झार मार्ने दबाई भनेको अब यस्तो फलफुल बाहेक कतै झाडी इधर उधर अब हाम्रो बाटोघाटो त्यस्तोतिर चाहिँ काट्न भ्याइँदैन घाँस काट्न भ्याइँदैन पन्छाउन भ्याइँदैन भने त्यस्तो ठाउँमा हाल्दा फरक पर्दैन बुटो पनि एकदम ठुल्ठुला बुटाहरू फलफुलकै पनि ठुल्ठुलो बगान ठुलो बुटो भइसकेका ठाउँतिर त त्यसले त्यति त्यतिबिरी असर गर्दैन तर यस्तो यो साना साना बुटोहरू लगाइएको छ र यस्तो साना साना बुटोहरूकोमा चाहिँ हामीले अल्छी गरेर चाहिँ त्यस्तो हाल्यौँ भने त्यसले चाहिँ हाम्रो यसको थोरै छिटा पनि यस्तो भर्खरको यो पल्लो कलिलो यस्तो मुनाहरूमा चाहिँ पऱ्यो भने त्यो यो चाहिँ पग्लो पग्लो मरि हुन्छ र हाम्रो दुःख त्यतिकै खेर जान्छ र त्यो झार मार्ने दबाईले चाहिँ अर्को के गर्छ भन्नु होला नि माटाको जुन त्यो उर्वर शक्ति हुन्छ त्यसलाई पुरै पुरै छिँड बनाइदिन्छ र त्यो माटोको उर्वर शक्ति पुरै घटाइदिन्छ माटो एकदमै साह्रो एकदमै नराम्रो त्यसले चाहिँ माटोलाई पनि असर गर्ने उर्वर शक्ति पनि एकदमै रास भएर जाने त्यो चाहिँ पुरै त्यहाँ चाहिँ उर्वर शक्ति हुँदै हुँदैन भनेर नै बुझ्नु त्यस्तो हुन्छ त्यही भएको कारणले हामीले अल्छी नगरीकन यस्तो साना साना बिरुवाहरू लगाएको हामीले यो कलमी बिरुवादेखि लिएर अब नर्सरी हुन्छ भनौँ न अझ विशेष गरेर नर्सरी त्यस्तोतिर चाहिँ हामीले अल्छी नगरीकन त्यस्तो कुराहरूलाई व्यवस्था गर्दै आफैले गरौँ झारसार गोड्ने काम आफैले गरौँ अनि यो विशेष गरेर मैले भन्न खोजेँ यो कलमी बिरुवा जुन छ यो कलमी बिरुवामा चाहिँ हामीले मल नहालौँ जुन अहिले हामीले कलमी गरेर भर्खरै पलाएको नमुनाहरू देख्नुभयो यो भर्खर आएका यसमा सकेसम्म हामीले मलहरूको प्रयोग नगरौँ किनकि यसले मलहरू त्यो मलले दिने भिटामिनहरू एकदमै कडा कडा खालका भिटामिनहरू यसले प्राप्त गर्दाखेरि यसले चाहिँ पचाउन नसक्ने हुनसक्छ यो भर्खर कलिलो भएको कारणले पचाउन नसक्ने हुन्छ र यो चाहिँ अब तपाईँको मल पनि धेरै भयो भने पनि फेरि मर्ने चान्सेस हुन्छ त्यो भएको कारणले हामीले सकेसम्म यस्तो भर्खर कलमी बिरुवा लगाइएको छ कलमी गरिएको छ र यस्तो आएको पाउलामा चाहिँ झार मार्ने बिष पनि नहालौँ मलहरू पनि केही नहालौँ मात्र यसलाई पानी सिँचाइ सुक्खा हुन नदेऊ यो जमिनमा सुक्खा हुन नदेऊँ अनि यो जमिनलाई चाहिँ हामीले के गरौँ भन्नुहोला भनेदेखि बरु सकिन्छ भने तपाईँ हामीले के गरौँ होला भने महिनाको एकपटक जब यस्तो यो पाउला आयो यी देख्नुभयो यसरी पाउला आइसकेपछि यो पाउलामा चाहिँ किराहरू विशेष गरेर लाइ चाहिँ अत्याधिक बढी यो पाउला मन पराउने भएको कारणले लाइ चाहिँ बढी आक्रमण गर्छ त्यसै भएको कारणले महिनामा एकपटक लाइ किराको थोरै भिटामिन लाइ औषधि र थोरै यसलाई भिटामिन दुई थरी चाहिँ हामीले महिनाको एकपटक चाहिँ यो यो बिरुवामा चाहिँ छर्किन सक्छौँ त्यो बाहेक यो बिरुवालाई अर्थ हामीले केही पनि नगरौँ यसलाई मात्र सिँचाइ र महिनाको एकपटक चाहिँ सिँचाइ कतिखेर गर्ने भन्दा यो सुक्खा नभएको बेलामा है सुक्खा भएको बेलामा सुक्खा भएको बेलामा यसलाई सुक्खा नराखौँ सकेसम्म यसले सुक्खा नराखौँ चिस्यान नै बनाएर राखौँ सिँचाइ गरौँ त्यसपछि अर्को छ यसलाई महिनाको एकपटक चाहिँ यो लाइकिरा मार्ने औषधि र यसलाई भिटामिन छर्क्यौँ त्यो ब्याग यसलाई हामीले अर्थ केही पनि नगरौँ कलमी बिरुवालाई सकेसम्म अर्थ केही पनि नगरीकन हामीले यसको राम्रो उत्पादन लिन सक्छौँ यो पनि एउटा आर्थिक उन्नतिको ठुलै राम्रै पाटो हो भनेर बुझौँ अब यो कलमी गरेकै आफूले हातैले गरेको एउटा भिडियो पनि म छिटै लिएर आउँदैछु मेरो च्यानललाई सब्सक्राइब गरेर यसो नोटिफिकेसनहरूमा चाहिँ दबाएर छोड्नुभयो भने मैले अर्को हालेको भिडियोहरू पनि हजुरले सबभन्दा पहिल्यै हजुरहरूबाट पुग्छ त्यो भएको कारणले सपोर्ट गर्दै गर्नु सबैजनाले यो सानो जानकारीमूलक भिडियो अल्छी नगरिकन झार मार्ने दबाईहरू नहालौँ यस्तो बिरुवा हलक्का आउँछ भनेर मलहरू पनि फ्याँकि नहालौँ भनेर एउटा सानो जानकारीमूलक भिडियो बनाएको थिएँ हुन्छ आशा छ पुरा भिडियो हेरिदिनु भयो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् त साथीहरू